वेट ओके लेन्स सफा गर्ने म सिकाउँछु हैन ओके लेन्स सिकाउने अब म सिकाउँछु लेन्स आमुले हैन म सिकाउँछु आयो ल भन ओके यो लेन्स सफा गर्दाखेरि चाहिँ अब तिमीले पहिला सुरु हातहरू मजाले सफा गरेर टावेल युज गर्नु हुँदैन किनकि त्यसको भुवाहरू तासेर औँलामा तासेर लेन्समा तासेर त्यो अप्ठ्यारो भएको जस्तो हुन्छ यतिकै कि हावामै सुकाउने हात कि टिस्यु पेपर युज गर्नुपर्ने हुन्छ है अनि यो लेन्स सफा गर्दाखेरि तिम्रो हात देऊ न यो हात यो हातमा यसरी हात सफा भइसकेपछि यसरी लेन्स फुकालिसकेपछि यसरी हाल्ने होइन अनि यसमा सोल्युसन हाल्ने यो सोल्युसन यसरी फालिदिने किनकि धुलोहरू टाँसिरहेको हुन्छ नि त्यही कारणले फालिदिने फेरि सोल्युसन हाल्ने अनि यसरी फालेपछि यसरी नङले चाहिँ होइन मासुको भागले मात्र है यसरी सफा गर्ने हुँदैन नङले चाहिँ गर्नु भएन उल्टा सुल्टा गरेर मजाले सफा गर्ने यसरी एभ्रीडे गर्ने तिमीले लगाएपछि लाउने भन्दा अगाडि अनि आई मिन लगाइसकेपछि पनि निकाल्दाखेरि पनि सफा गरेर राख्नु पर्यो अनि लगाउँदाखेरि पनि सफा गरेर मात्र लगाउनु पर्यो डब्बामा राख्नु नि त यसरी सफा भयो होइन अब यसरी सफा गर्ने भइसकेपछि अब यो उल्टा हो कि सुल्टा हो थाहा छैन नि तिमीलाई होइन अब लगाउँदाखेरि त अब यो उल्टा हो कि सुल्टा हो थाहा हुँदैन यो रेखाको लाइन देखेछ यो रेखाको लाइनमा यो लेन्सलाई यसरी हालिदिने अनि यसलाई यस्तो गर्ने यो टिप्स जोइन भयो यसको मतलब यो सुल्टा लेन्स हो होइन यदि यो लेन्स होइन तिम्रै हातमा तासिएर त यो चाहिँ उल्टा लेन्स हो थाहा पाइन रहेछ है यसरी इजी वेले चाहिँ यसरी अर्को मेथड चाहिँ यस्तो छ यो लेन्स हेर्दाखेरि यो बाउल सेपमै छ नि है हामीले नर्मली हेर्दाखेरि तर यो बाउल सेपमा छैन क्या यस्तो फुलेको छ माथि हेर त यस्तो फुलेको छ हामीले त थाहा हुन्न नि त फर्स्ट टाइम थाहा हुन्न बाउल त बाउलै छ यो चाहिँ नर्मल बाउल सेप भयो यो चाहिँ नर्मल सुल्टो भयो यो नर्मल सेप भयो है अब यो सेपमा हेर त कति डिफ्रेन्स छ यो फिगरमा हेर यो नर्मल बाउल सेप भयो अनि यो चाहिँ उल्टा भयो है यो यसरी चाहिँ लगाउनु मिलेर यसरी चाहिँ लगाउनु पर्यो उल्टो लाग्यो के फरक पर्छ र अप्ठ्यारो भएको जस्तो हुन्छ त्यो पनि त्यो थाहा पाइहाल्यो निकाल्ने अप्ठ्यारो जस्तो हुन्छ तर सफा गरिसकेपछि चाहिँ होइन यसरी लगाउने अनि लेन्स केसमा चाहिँ लेन्स कसरी लगाउने लेन्स केस पनि यो छ त्यो त्यसैमा छ अब यस्तो छ है यो तिम्रो राइट लेफ्ट छुट्टाको हो है यो आर भनेको राइट भयो यो भनेको नर्मल लेफ्ट हो है लेन्स केसमा पनि लेन्स राख्दाखेरि पल्सर टपिक तिम्रो होइन लेन्स केस सफा हुनु पर्यो यो फोर छ नि त होइन यसलाई पहिला सुरु सफा गर्ने यसरी लाइट रेफ गर्नु उता लागि के फरक पर्छ र पावरले त केही फरक पर्दैन कि कहिलेकाहीँ हाम्रो आँखा इन्फेक्सन हुनसक्छ नि अनि यो आँखा इन्फेक्सन भइरहेछ भने यो लेन्स यहाँ पऱ्यो भने यो आँखा पनि इन्फेक्सन हुनसक्छ नि त त्यही कारणले त्यो राइटको राइट लेफ्टको लेफ्ट नै लगाउने यदि तिम्रो आँखा इन्फेक्सन भयो राइट लेफ्ट लगाइदियो मलाई हजुर राइट लेफ्ट लगाइदिएको अहिले तिमीले होइन होइन फर्स्टमा त तिम्रो यो सेम पावर नै हो सेम पावर जुनमा लगाइने फरक पर्दैन अब चाहिँ राइटको राइट लेफ्टको लेफ्टमै लगाउने किनकि इन्फेक्सन सर्न सक्छ नि त हुनसक्छ होइन अब यो लेन्स केसमा लेन्स हाल्दाखेरि पहिला लेन्स केस सफा गर्नु पऱ्यो हल्का सोल्युसन हाल्ने यो लेन्स सफा गरिसकेपछि यो बाउल सेपमा हाल्ने यसरी बाउल सेपमा हाल्ने अनि यसलाई डुब्ने गरी बाउल त बाउलै हुन्छ नि यसरी डुब्ने गरी लगाउने अनि बिर्को लगाउने कहिलेकाहीँ यो सोल्युसन नपरेर यहाँ फ्लो भएर त्यो लेन्स ड्राई भएर कक्रको हुनसक्छ नि होइन त्यो भयो भने टच गऱ्यो भने त्यो टुक्रेर काम लाग्दैन त्यो लेन्सलाई आधी घन्टा 1 घन्टा सोल्युसन लगाएर अनि पछि नर्मली सफा गरेर युज गर्न सकिन्छ अनि लेन्स केसबाट लेन्स निकाल्दाखेरि यसरी निकाल्नु भएन यसरी पिन्च गरेर निकाल्नु भएन यसरी पनि निकाल्नु भएन औँला यसरी डुबाउने औँलामा निस्किन्छ निकाल्नु त औँलामा मजाले नर्मल यसरी डुबाउने लेन्स छ कहाँ यहीँ छ औँला डुबाउनु नर्मली यसरी डुबाउने आइसक्यो हेर त निस्क्यो फेरि डुबाउ यसरी नर्मली लेन्स आउँछ यसरी अनि यो सोल्युसन युज लेन्स डुबाएको सोल्युसन अब लेन्स निकालेपछि यो काम लाग्दैन फालिदिने अर्को सोल्युसन हाल्नुपर्ने हुन्छ है त्यही सोल्युसन युज गर्नु हुँदैन यो सोल्युसन फालिदिने अर्को सोल्युसन युज गर्ने
लगाउँदाखेरि पनि लेन्स सफा गर्नु पर्यो गाह्रो छ। लेन्स केसमा राख्दाखेरि पनि सफा गर्नु पर्यो एक महिनासम्म राखेको के फरक पर्दैन नि एक महिनासम्म राखेको फरक पर्दैन नि सोल्युसन टाइम टु टाइम चेक गर्नुपर्छ किनकि सोल्युसन ड्राई नहोस् सुक्छ फ्रोजन कहिलेकाहीँ यो बिर्को लिक भइरहेको लिभर हुन्छ सुक्छ त्यो लिक भयो भने त्यो सेनिटाइजर जस्तै सेनिटाइजर जस्तै हुँदैन सोल्युसन हुँदैन सुक्छ सेनिटाइजर त्यो यो लिक हुन्छ कि लिक भइसकेपछि यो त ड्राई हुन आउँछ नि त अनि लेन्स क्रकको गर्छ कि